नमस्कार दर्शकवृन्द, प्राइम संवादमा यहाँलाई हार्दिक स्वागत छ। आज छठको महान पर्व पनि रहेको छ। छठी माताले सम्पूर्ण दुःख दरिद्रता र कष्टलाई चाहिँ हरण गरिदिनुहुन्छ भन्ने अपेक्षा हामी गर्दै आइरहेका छौँ र यो कोरोना भाइरसको संक्रमणकालीन अवस्थाबाट छठको राम्रोसँग पूजा आराधना गर्न नपाएकोमा क्षमायाचना पनि गरिरहेका छौँ। छठी माताले यो विश्वभर फैलिएको कोरोना भाइरस संक्रमणको जुन अवस्था रहेको छ यसको छिटोभन्दा छिटो समाधान खोजिदिनुहोस् भन्ने हाम्रो अपेक्षा पनि रहेको छ। आज छठ विशेष खास गरिकन हामी देशैभरि छठ पर्वलाई अब मनाउने एउटा किसिमको तयारीबाट केही वर्ष अगाडिदेखिबाट जुटिसकेका छौँ। हुन त केही समय अगाडिसम्म छठ पर्वलाई तराईका जिल्लाहरूमा मात्रै मनाउने गरिन्थ्यो, तथापि यसले देशव्यापी रूपमा एउटा किसिमको छलाङ मारिसकेको छ। यो पर्व मनाउनका निमित्त विभिन्न किसिमका नियमहरू छन्। यो नियममा रहेर छठ पर्वको व्रत बस्ने, उपासना गर्ने लगायतका कठोर तपस्याहरू गर्नुपर्ने अवस्था रहेको छ। यति मात्रै हामीलाई थाहा छ। र छठ पर्वको महिमा, यसको ऐतिहासिक पक्ष, यसले पछिल्लो समय मौलिकताका सन्दर्भमा के कस्तो किसिमको कुराहरूलाई चाहिँ अनुसरण गर्दैछ, के कस्ता कुराहरूमा चाहिँ विकृति आएको छ लगायतका विषयमा हामी आज कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ डाक्टर गंगा प्रसाद अकेला, उहाँ वरिष्ठ संस्कृतविद हुनुहुन्छ। कार्यक्रममा उहाँलाई स्वागत गर्छु। अब छठ पर्वको धेरै धेरै शुभकामना पनि छ। आज छठको अस्ताउँदो सूर्यलाई चाहिँ अर्घ दिएर सज्जिया मनाइँदैछ हैन। अब बाँकी कुरा चाहिँ छठको महिमाको विषयमा अलिकति कुरा गर्नुहोस् न सरले। छठको महिमाको उसमा भन्ने हो भने यो मूल कुरो भन्ने हो भने मैथिल संस्कृति पर्वै पर्वले भरिएको संस्कृति हो। यसमा प्रायः वर्षको कुनै पनि महिना हुँदैन हजुर जुन महिनामा पर्व हुँदैन, र खास गरिकन कार्तिक महिनामा हजुर छठ पर्व आउने हुनाले यो एउटा विश्व बन्धुत्वको समतावादी दृष्टिकोणको परिचायक हुनुका साथै आपसी सद्भाव, समन्वय, हजुर एक अर्कालाई साथमा लिएर कसैसँग कुनै द्वेष नराखिकन सबै एकै साथ बसेर अनि यो पर्व सामूहिक रूपमा मनाउने चलन प्राचीन कालदेखि नै चल्दै आएको छ। हजुर अब अहिलेको अवस्था भनौँ न, हाम्रो देशमा मात्रै होइन कि विश्वव्यापी रूपमा कोरोना भन्नाले यो यस्तो किसिमको एउटा महारोग जस्तै आइसकेको छ जसले मान्छेलाई हामी हुनुको कुराबाट नै वञ्चित गरिदिसकेको छ, वञ्चित गरिदिएको छ। हजुर अब मैले त यो कोरोनालाई केमा विश्लेषण गरेको छु भने करोना भने नगर, त्यो सबै जो गर्नुपर्ने काम कुरो छ त्यसलाई परित्याग गर। अब त्यसले गर्दाखेरि यो अब साँच्चै भन्ने हो भने मिथिलामा छठलाई छठ भन्दैन, यसलाई छैठ भन्ने गर्छ। मौलिक नाम यसको छैठ हो, प्राचीन कालदेखिको, तर प्रचलित भएछ छठको रूपमा। यसको प्रारम्भ कार्तिक शुक्ल पक्ष चतुर्थी तिथिदेखि हुन्छ, जसलाई नहा-खा भन्छ। नहाए खाए। हजुर। त्यसपछि अर्को दिन अर्बे अर्बाइन। हजुर। अर्बे अर्बाइन भनेको पुरा सात्विक भोजन। यसमा शाकाहारी मात्रै खाना खानुपर्छ। मूल व्रतीले त तपाईको चतुर्थी तिथिदेखि नै केही खाएको नहा-खा भनेको त त्यो दिन नुहायो, नुहाइसकेपछि मात्रै खाने, पहिला खाने होइन, शुद्ध खानु पर्यो। शुद्ध खानु पर्यो। अनि त्यसपछि पञ्चमी तिथिमा अर्बे अर्बाइन। अर्बे अर्बाइन भनेको एकदम सादा भोजन, बिल्कुल त्यसमा पनि शाकाहारी भोजनमा पनि हुन्छ नि अलिकता उत्तेजक खालको, त्यो पनि खाने होइन, सादा खायो, साँझ पक्ष पूजा गर्यो,
पूजा गरिसकेपछि मूल व्रती उपवास बस्नुहुन्छ पुरै। हजुर जसले छठ पर्वको सुरुवात गर्ने हो, पूजा गर्ने हो, एकदम सादा खाना खानुहुन्छ। षष्ठी तिथिको दिन, हजुर जुन दिन साँझमा, त्यसलाई सौझकारक भन्छ। हजुर सौझकारक भनेको अब मैथिलीमा भयो। हजुर अब यसलाई स्पष्ट रूपमा भनौँ भने सन्ध्याको अर्घ, चन्द्रमाको पूजा गरेर। साँझको पूजा सूर्यदेवलाई गर्ने। हजुर देवलाई गर्ने भनेपछि यो कृषि पर्व पनि हो, किनभने यसमा जति हाम्रा आज मनाइदै गरेको आज मनाइदै हिजो चन्द्रमाको पूजा पनि गरियो हैन? हजुर, हिजो गरियो त्यो खरना भने त्यो भयो। आजको उसमा अब सबै जस्तो ठेकुवा, मूल यसको पहिला ठेकुवा हो, त्यसपछि भुसुवा। ठेकुवा भनेको गहुँको पिठोकोबाट मात्र तयार हुने, भुसुवा भनेको चामलको पिठोबाट तयार हुने। र अझ योभन्दा अगाडि एउटा सबभन्दा ध्यान दिनुपर्ने कुरो के हो भने यी खाद्य सामग्री जस्तो ठकुवा भुसुवा तयार गर्नलाई अथवा जति यो छठ पर्वमा तपाईको अर्पित गर्ने सामग्री हुन्छन् त्यो सबैले बडो सावधानी साथ गर्नुपर्छ। कतिसम्म गर्नुपर्छ भने चराचुरुङ्गीले त खाओस् नखाओस्, कमिरासम्मले त्यसलाई छुनु हुँदैन। त्यति पवित्रता साथ यो छठको प्रसादवाला सामग्रीहरू तयार पार्नुपर्छ। अनि षष्ठी तिथिको दिन अस्ताउँदो सूर्यलाई यो अर्पित गरिन्छ। अस्ताउँदो सूर्यलाई अर्पित गर्नुको अर्थ के हो भने, हुन त अब सबैले त्यति गरे छैन, तर मेरो विश्लेषण त्यही हो। अस्ताउँदो सूर्यलाई अर्घ दिनुको अर्थ के हो भने हामीले आफूभन्दा ठुला बडा मान्यजन जति छन् तिनलाई पहिला सम्झनुपर्छ, तिनलाई सम्मान गर्नुपर्छ, तिनको आदर गर्नुपर्छ। त्यस्तो गरेपछि के हुन्छ भने हाम्रो सभ्यता संस्कृतिको दृष्टिकोणले हामी कति उच्च रहेछौँ कि आफ्ना ठुला बडा आफूभन्दा श्रेष्ठ मान्यजनलाई सदा कदर गर्छौँ, त्यसको परिचायक हुन्छ यो। मान्यजनलाई कदर गर्नुको अर्थ के हो भने हामी पछाडिको पुस्ता जुन छ त्यसले पनि हामीलाई हेरिराखेको हुन्छ। हामीले राम्रो आचरण गरेनौँ भने ती हाम्रा पुस्ताहरूले पछि पाटो बिराउलान्। तर तिनीहरूले केबाट सिक्छन् भने हाम्रा आचरणबाट तिनीहरूले सबक लिन्छन् र तिनले त्यसलाई पालन गर्छन्। भनेपछि जहाँ गएपछि एउटा त्यो के देखिन्छ भने सभ्यता, हामीले आफ्नो संस्कृति अनुसार आफ्नो सभ्यता, आचार विचार, रहन सहन सबैलाई अनुपालन गर्दै आएका छौँ। यो खास गरिकन अब आजको परिप्रेक्ष्यमा त कस्तो भइसकेको छ भने यो पहिलो सुरुवातका दिनहरूमा भन्दा अघिल्ला वर्षहरूमा भन्दा मौलिकता हराउँदै गएको भन्ने कुराहरू पनि आएको छ। यो कुरा सत्य हो? छठ पर्वमा पनि यस्तो भएको छ? होइन, धेरै ह्रास आइसक्यो। त्यसमा अब अहिले कति भइसकेको छ भने पहिला त अघि जस्तो मैले भने नि सुरुदेखि नै त्यो सबै बडो अवस्थाका साथमा उ गर्ने। आजभोलि अब के छ भने को ठुला को साना त्यस्तो किसिमको ख्याल नगरिकन मान्छेले गर्ने गरेको छ। अब जस्तो कसैले मान्य बुढोहरू पनि छन् भने तिनीहरूलाई पनि आदर गर्दैन, सोझै प्याट्टै भनिदिन्छ।
त्यो कस्तो किसिमको छ भने एउटा असभ्य किसिमको सभ्यता होइन। ठिक छ, हामी जे जति भए तापनि आफूभन्दा श्रेष्ठ मान्यजनलाई हामीले कदर गर्नुपर्छ। यो सन्देश सुरुदेखिको हाम्रो संस्कृतिले दिएको हो। तर आजभोलिको उसमा के भइसकेको छ भने अलिकता अब त्यो हामीले आफ्नो मौलिकता बिर्सेर हो कि अथवा हाम्रो संस्कृतिलाई आधुनिक संस्कृतिहरूले चाहिँ छोपेको हो कि। अब जस्तै मलाई अर्को एउटा जिज्ञासा भयो, छठ पर्वलाई त खोला तलाउ नदीहरूमा चाहिँ सूर्य भगवानका लागि भनेर अर्घ दिनका लागि पानीमा बसेर सामूहिक रूपमा व्रत बस्ने यो परम्परा रहेको छ। तथापि यो वर्ष कोरोना भाइरस संक्रमणका कारणले गर्दा अब खोला तलाउमा गएर सजिया गर्न सक्ने अवस्था छैन। अब उपाय के त, कसरी चाहिँ देवी मालाई खुसी बनाउने? उपाय के छ भने अब यो आफ्नो घर घरमै बसेर हजुर मान्छेले त्यो छठको आफ्नो गर्छ। त्यसमा पनि के हुन्छ भने अब तलाउ र नदीको जुन भन्नुभयो नि, तलाउ नदी त घरमा हुँदैन। अब त्यो तलाउ र नदीको स्वरूप त दिनु पर्यो। त्यसैले यदि आफ्नै आँगनमा अथवा घरमा त्यस्तो माटोको खन्ने किसिमको एउटा सानो पोखरी टाइपको त नभनौँ, एउटा कुण्ड टाइपको बनाएर त्यसमा पानीले पुर्ने अनि त्यसैको छेउमा बसेर पूजा आजा गर्ने। अब त्यहाँ अब यो हरेक घरबाट नि सर, हरेक घरबाट प्रसाद मात्रै पुर्याउने, एकजनाले मात्रै भए पनि व्रत बस्ने खालको परिपाटी थियो। अब तराईका क्षेत्रहरूमा त त्यो गर्न पनि सम्भव होला, नदी तलाउ नगए पनि आफ्नो जमिन जग्गा हुन्छ, त्यहाँ आफूले सानो कुण्ड बनाएर, यहाँले भने जस्तो कुवा बनाएर सानो एउटा तयारी, एउटा व्यवस्था मिलाउन सकिन्छ। अब घना बस्तीहरूमा, काठमाडौँ लगायतका सहरहरूमा पनि छठ पर्व मनाउनेहरू धेरै हुनुहुन्छ, उहाँहरूले चाहिँ कसरी मनाउने त? अब काठमाडौँ बडा राम्रो प्रश्न गर्नुभयो तपाईँले। काठमाडौँ जस्तो ठाउँमा अब के गर्नु पर्यो भने त्यस्तो त सम्भव भएन। नभएपछि एउटा ठुलो भाँडो लिएर त्यसमा पानी राख्ने, पानी जसरी पनि चाहियो, पानी त हुनै पर्यो। किनभने पानीमा तपाईँले स्पर्श गराउनु भएन भने जति सामग्रीहरू हुन्छन्, अब यो छठ पर्वमा तपाईँको मैले ठकुवा भुसुवा भने, त्यसपछि केरा हुन्छ, भोगटे नेमु जसलाई टाभ नेमु भन्छ, निम्बु हुन्छ, त्यसपछि अलहुवा हुन्छ, अलहुवा भनेको सखर हो, त्यस्तै विभिन्न प्रकार उखु हो, जति कृषिको उपज हुन्छ त्यो सबै राखेर त्यहाँ पानीमा स्पर्श गराएर अनि सूर्यदेवलाई नमस्कार गरेर अर्पित गर्ने हो। किनभने सूर्यदेव जुन हुन् हाम्रा जीवनका लागि भनौँ, मानव जातिकै लागि प्रकाश। सूर्यदेव आफ्नै प्रकाशित मात्रै होइन कि आफ्नो प्रकाशले सबलाई आलोरित गरेर प्रकाशित गरेर प्रकाश दिने देवता हो। तो षष्ठी तिथिमा त्यो अर्पण हुन्छ। एउटा कुरा अब अर्को म के स्पष्ट पारौँ भने, थाहा नहुनेले के गर्छन् भने बेलुकी जुन चढाएको प्रसाद हो त्यसैलाई बिहान पनि चढाउने गर्छ। त्यो नसम्झिले हो, तर त्यो होइन, गर्नु भएन त्यस्तो। बिहानको जुन पूजा हुन्छ, उदाउँदो सूर्यलाई अर्घ दिने, त्यो नयाँ पकाएर अनि त्यसपछि त्यो अर्पण गरिन्छ। हजुर, आज राति पकाउनु पर्छ त्यो चाहिँ? त्यो राति बिहान सकाले भनौँ न 4 बजेपछि। हजुर, 4 बजे। अब फेरि यस्तो हुन्छ नि सर, घाटमै बसेका हुन्छन् व्रतालु त चोखो भएर त्यही रातिभरि बत्ती बालेर हैन, फेरि पकाइदिन्छ चाहिँ कसले त? अरूले पकाउन पनि मिल्दैन, पकाउने अरू हुन्छन्, घरका साथी जुन हुन्छन्, शुद्ध भएर बसेका जुन हुन्छन्, तिनका साथमा अरू पनि हुन्छन्, एक्लैले हुँदैन, पुरै परिवारको मान्छे त्यसमा लागेको हुन्छ। मैले पहिला नै भने पुरै परिवारको मान्छे माछा मासु
हजुर खास गरिकन हुन त यो कार्तिकको सुरु भएदेखि नै खाना छाडिएको हुन्छ। त्यति यदि सकेन भने चतुर्थी तिथिदेखि त छाड्नै पर्छ, सबैले छाडिसकेको हुन्छ र तिनीहरूले पकाउँछन्। तिनीहरूले पकाएर तिनीहरू पनि सँगै हुन्छन्, सँगै गएर त्यो साथमा उ गएर गर्छ। किनभने अब यो छैठ मैले किन भने त्यो विभिन्न त्यसको अब छेटीमा राखेर सबै पूजा सामग्री पूजाको सामानहरू लिएर गएको हुन्छ। एउटै पूजा गर्ने मूल पूजा गर्ने जुन व्यक्ति हुन्छ त्यो त पूजामा मात्रै हुन्छ। छठी माता चाहिँ हुन्छ को हुन् त सर? छठी माता भनेको मूल रूपमा यो त सूर्यको पूजा हो। हजुर। त्यो छठी माता भनेको सूर्यको बहिनी हुन्। हजुर। सूर्यकी बहिनीलाई छठी माता भन्ने गरिन्छ। हजुर। त्यसैले एउटा यो त दाजु बहिनीका लागि पनि विशेष पर्व रहेछ। एकदम यो पर्व हो र बडो नियम निष्ठाको पर्व हो। यसमा भनौँ न यसले के उदिन्छ भने को धनी, को गरिब, को अमीर, को बहुत सम्पन्न फरक छैन, सबैले सँगै मिलेर त्यो एउटै चिज पकाउने, एउटै तरिकाले पूजा गर्ने, एकै ठाउँमा जलाशयमा गएर पूजा गर्ने भनेपछि सबैजना त्यहीँ रह्यो। एउटा खालको समावेशिता पनि यसले एकदम समावेशी हो। किनभने समता भाव भएन भने त्यो रहँदैन। त्यो समता भाव हुनुपर्छ, सबैले एकअर्कालाई उ गर्नुपर्छ। यो पर्वले अर्को के सन्देश दिन्छ भने हामी सबैले पहिला त आफूभन्दा मान्यजनको कदर गर्नु पर्यो। मान्यजनको कदर गरेपछि के हुन्छ भने हाम्रो प्रतिष्ठा अर्कै हुन्छ। हामी मिलेर गएपछि सबै काम हाम्रो सम्पन्न हुन्छ र त्यो पनि सम्पन्न के कसरी हुन्छ भने बडा सन्तुलित ढङ्गले हुन्छ। अब उदाउँदो सूर्यको भोलि अब जस्तो भनौँ सप्तमी तिथिका बिहान अर्घ दिएर अनि त्यसपछि पूजाको समापन हुन्छ। त्यसले के सङ्केत दिन्छ भने हामी आफ्नो नयाँ पिँढी हुन्छ त्यसलाई पनि यो प्रेरणा के दिउँ भने यो अब हिजो त हाम्रो थियो खष्टीको, सप्तमीदेखि अब तिम्रो पालो आयो। तिमी युवाहरूले पनि अग्रजहरूले अनुजलाई चाहिँ सत्ता हस्तान्तरण गरे जस्तै भयो। हामीले तिमीलाई हस्तान्तरण गरौँ। अब तिमीले पनि यसलाई त्यस्तै किसिमले हाम्रो जुन परापूर्व कालदेखि सभ्यता संस्कृति अथवा पर्व मनाउने चलन आइरहेछ त्यसलाई तिमीहरूले पनि उ गर्नु। किनभने तिमीले गरेपछि मात्रै यो बाँच्छ। त्यो यो भावी पिँढीले यदि यसलाई अनुपालन गरेन भने हाम्रो प्राचीन जुन संस्कृति त्रेता युगदेखिको राजर्षि जनकको पालादेखि आइरहेको, ब्रह्मर्षि जनकको पालादेखि आइरहेको हाम्रा जुन पर्वहरू छन् त्रेता युगै हो त्योदेखि, त्यो हाम्रो संस्कृति नै लोप हुन जान्छ। त्यसैले यसलाई हामीले बचाउँदै जानुपर्छ। सकेसम्म हामीले यसलाई पवित्र किसिमले विश्व मञ्चमा पुर्याउन सक्यौँ भने अरूहरूले पनि हाम्रो देखासेखी गरेर यसलाई, किनभने यो कृषिको उपजलाई प्रकृतिको पनि पूजा भयो, प्रकृतिसँग जुडेको हुनाले यो सबैलाई हामीले उ गर्छौँ। यसले विश्वलाई सन्देश दिन्छ। हाम्रो अब जस्तो तपाईँले पहिला पनि भन्नुभयो, पहिला त काठमाडौँ उपत्यकामा त्यस्तो थिएन। अब मैले देखेको सुरुमा त पहिला 2-4 जनाले त्यो बागमतीको छेउमा गर्ने गरेका थिए। त्यो मैले देख्यो 2018 सालदेखि नै हेर्दै आएको। अब त व्यापक रूपमा भयो। होइन, अब त तराईवासीले मात्रै होइन, पहाडका हिमालकाहरूले पनि छठ पर्वको सबैले मनाउनु थाल्यो। त्यति मात्रै होइन, तपाईँलाई अचम्म लागला मुसलमानहरूले पनि मनाउन लागेको छ। मुसलमानहरू पनि मनाउँछन्, किनभने हाम्रै संस्कृतिका हुन् तिनीहरू। जात जे भए पनि यहाँसम्म अब मैले त कति सरदारहरूलाई पनि देखेँ, सिखहरूले पनि मनाउन थालेका छन्। पवित्रता देखेर यो पर्वको जुन
आराध्य अर्पण गर्ने सामग्रीहरू हुन्, त्यो त सबैले भोग गर्दै आएका हुन्। त्यसैले अब सबैले यो पर्वलाई मनाउन थालेका छन्। धेरै जसो मैले मुसलमानलाई पनि देखेको छु मनाइरहेको, सिखहरूलाई पनि देखेको छु केही, र यो विस्तारित हुँदै गइरहेछ। त विस्तारित हुँदै जानुको अर्थ के हो भने मैले पहिला नै भने हामीले यदि यसलाई राम्रो ट्र्याकमा लिएर गयौँ भने ठिकसँग हामी पहिलादेखि गर्दै आएको हामीले यसलाई लिएर गयौँ भने अब यो अलिकति मैले थोरै जोडेँ यसमा। हाम्रा अरू परापूर्वकालदेखि चल्दै आएका अरू रीति संस्कृतिहरू, अरू धर्म परम्पराहरू चाहिँ हामीले बिस्तारै छोड्दै गएको अवस्था छ। दसैँ तिहार मनाउनेहरूको पहिलाको जस्तो हर्षोल्लास छैन। पहिलाको जसरी जुन किसिमले मनाइन्थ्यो त्यो किसिमको हर्षोल्लासका साथ चाहिँ मनाउने खालको एउटा एक कदम पछाडि हटेर छोटो तरिकाले कसरी हुन्छ छिटो सक्ने गरिकन मनाउने भन्ने खालको तयारी भइरहेको छ। अब पितृकर्मैमा पनि त्यो कुराहरू चाहिँ लागू हुन थालिसकेको छ। छोटो गर्ने, छोटो तरिकाले मनाउने भन्ने छ। तर छैठ पर्वलाई चाहिँ सबैजनाले मनाउने, सबैतिरबाट मनाउने भन्ने खालको अभियान सुरु भएसँगै अब यसको मौलिकतालाई बचाउनका निमित्त चाहिँ यहाँहरूको ठुलो योगदान हुन सक्छ। यसतर्फ चाहिँ कसरी हामी संयमित हुन सक्छौँ? होइन, यसलाई सम्झनालाई चाहिँ के हुन्छ भने अब म एउटा कुराहरूको यो थप्न के चाहन्छु भने हाम्रो सरकारले संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयको पनि व्यवस्था गरेको छ। संस्कृति अगाडि थपिएको छ त्यसमा। तर संस्कृति जस्तो संस्कृतिसँग सम्बन्धित गतिविधि संस्कृति मन्त्रालयबाट भइरहेको छैन। यहाँसम्म कि संस्कृति मन्त्रालयका मन्त्रीज्यूलाई भनौँ अथवा जसलाई भनौँ, उहाँहरू यो अहिलेको उसमा तपाईँले भने जस्तै सर्टकटवाला उसमा आफ्नो खालि राजकाज सम्बन्धी काममा लाग्नुहुन्छ, अर्कै गतिविधितिर बढ्ता लाग्नुहुन्छ। तर हाम्रो देशको यदि नेपालको विभिन्न भागको संस्कृति, विभिन्न क्षेत्रमा रहेका संस्कृतिहरू के हुन्, कस्ता हुन्, हाम्रा कुन कुन संस्कृतिका विज्ञहरू कहाँ कहाँ छन्, तिनीहरूलाई खोज तलास गर्ने चासोसम्म पनि लिएको छैन। मैले चासो लिएको देखाएको छैन। किनभने अब म पनि पूर्व प्रशासकीय कर्मचारी हुँ, रिटायर भएको। चिन्न त मलाई पनि चिन्छन् सिंहदरबारभित्रका धेरै जसोले। अब अहिले त हाम्रो पालाका त सबै प्राय रिटायर नै भइसकेका छन्। तर पनि के छ भने एउटा यसमा के कस्तो गर्दाखेरि राम्रो होला, यहाँहरू पहिलादेखि हुनुहुन्थ्यो, यो कहिलेकाहीँ हामीलाई पनि यसो सरसल्लाह त त्यस्तो किसिमको अभाव देखिएको छ। त्यो अभाव हुनु के हो भने हामीले हाम्रो संस्कृति, हाम्रा पर्व त्योहारलाई यदि हामीले आफ्ना बुजुर्गहरूबाट सल्लाह लिएर अथवा जानकारहरूबाट सल्लाह लिएर गऱ्यौँ भने त्यो विश्वमञ्चसम्ममा पनि हामी पुर्याउन सक्छौँ। नेपालमा मात्रै होइन, विश्वमञ्चसम्ममा पनि पुर्याउन सक्छौँ। तर त्यसमा सरकारी स्तरबाट कुनै पहल भएको जस्तो मैले देखेको छैन। अब जस्तो भनौँ, अब अहिले योगेश कुमार भट्टराईजी हुनुहुन्छ संस्कृति मन्त्री। संस्कृति विज्ञको सूचीमा मेरो नाउँ पनि छ। एकपटक मलाई चिठी गएको थियो, यहाँलाई संस्कृति विज्ञमा राखिएको छ। तर चिठी मात्रै आयो। आजसम्म संस्कृति सम्बन्धी के कस्तो हो छलफलका लागि बोलाइएको छैन। अब त्यसबाट के देखिन्छ भने हामीले आफ्नो संस्कृतिलाई आफैले गुमाउँदै गएका हौँ कि बरु बाहिरियाहरूलाई यदि थाहा हुन्छन् भने तिनीहरूले बोलाउँछन्, सोध्छन्। तर कमसेकम जुन जिम्मेवार निकाय हो हाम्रो, तिनले त गरेका छैन। र यो खास गरिकन यो छैठ पर्वले त के सन्देश दिन्छ भने हाम्रो बुजुर्ग जुन छ तिनीबाट हामीले अनुकरण गर्नुपर्छ, तिनीलाई मान्यता दिएर तिनीबाट सिख लिनुपर्छ। सिकेर अनि सिकाउँदै जानुपर्छ। सिकेर सिकाउँदै गएको खण्डमा हामी यसलाई
हाम्रो संस्कृतिलाई विश्व मञ्चसम्म पनि पुर्याउन सक्छौँ, जुन तपाईँले अघि बोल्नु भएको थियो, भन्नुभएको थियो, त्यो त्यसरी हामी गर्न सक्छौँ। तर त्यस प्रकारको पहल भए जस्तो देखिएन। म यसै माध्यमबाट एकदमै संक्षेपमा सर माध्यमबाट हाम्रो संस्कृति मन्त्रीज्यूलाई एउटा सुझाव दिन चाहन्छु, अनुरोध गर्न चाहन्छु कि कमसे कम यस प्रकारका हाम्रो नेपाल भनेको विभिन्न संस्कृति सभ्यता संस्कृतिको सङ्गमस्थली हो र विभिन्न संस्कृतिमा यति पर्व त्योहारहरू मनाइन्छन्, सायद त्यो सम्बन्धी जानकारी संस्कृति मन्त्रालयमा छैन। त्यसैले यतातिर सांस्कृतिक फाँट एउटा विशेष खडा गरेर सरकारले प्रयास गर्नु उचित हुन्छ मेरो विचारमा। र यसै माध्यमबाट म हाम्रो मन्त्रीजीलाई, योगेशजीलाई म सल्लाह पनि दिन चाहन्छु, सुझाव पनि दिन चाहन्छु कि उहाँले कमसे कम यदि मेरो कुरा सुनिराख्नु भएको छ भने यतातिर अलिकता संस्कृति हाम्रो कसरी यसलाई हामीले जोगाउने हो, हाम्रो संस्कृतिबाट विश्वलाई कसरी परिचित गराउन सक्ने हो, त्यस किसिमको काम कारबाही बेला मौकामा बडा सधैँ नभए पनि बेला मौकामा गरिराख्नुपर्छ। किनभने यो छैठ भनेको पर्व बहुत ठुलो, बहुत आस्थाको पर्व हो। मैले पहिला नै भने नि, कमिलासम्मलाई छुन दिँदैन भने त्यो कति आस्थाको पर्व हो। यतातिर अलिकति ध्यान दिनुपर्ने हो, सरकारले विशेष चासो लिनुपर्दछ मेरो विचारमा। हस्, यहाँलाई धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भयो। हाम्रो निर्धारित समय सकिसकेको छ। फेरि पनि छठ पर्वको अवसरमा हार्दिक मङ्गलमय शुभकामना। नहीं ठिक छ, बहुत बहुत धन्यवाद मलाई उ गर्नुभयो। अब म त यो पर्वहरू मैले भने नि विभिन्न प्रकारका पर्वहरू हुन्छन्। यो पर्वहरू खास गरिकन त्यस सम्बन्धी हाम्रो उसमा गर्नुपर्छ। जस्तो यससँग सम्बन्धित नभए पनि जस हाम्रो नयाँ वर्षको सुरुवात हुन्छ वैशाख 1 गते। वैशाख 1 गते अरू संस्कृतिमा कसैले केही गर्दैन, तर मिथिलाको संस्कृतिमा के हुन्छ भने सतुवाइन हुन्छ। 1 गते चनाको सातु पिनेर आफ्नो इष्ट देवता, घरको इष्ट देवतालाई चढाएर अनि त्यसपछि मान्छेले त्यो खान्छ। सबैले त्यो खान्छ। 2 गते जुड शीतल हुन्छ। जुड शीतल भनेको आफूभन्दा कनिष्ठलाई शीतल जरले जुडाउने, अभिषेक आशिष दिने जुड शीतल वैशाख 2 गते हुन्छ। यसै प्रकारको हरेक पर्वहरू चाहिँ हामी माझ रहेका छन्। हस्, धन्यवाद। हस्, बहुत बहुत धन्यवाद। दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद। आज हामीले छठ पर्वको महिमा र यसले भातृत्व गठन गर्दै गएको सन्दर्भमा कुराकानी गऱ्यौँ। आज हामीसँग डाक्टर गङ्गाप्रसाद अकेला हुनुहुन्थ्यो। उहाँ वरिष्ठ संस्कृतविद रहनु भएको छ। प्राइम टाइम्स टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।